हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु तावा पनीर फ्राईको रेसिपी। ल अब यसको लागि मैले यहाँ एउटा बोल लिएको छु। त्यसमा मैले राखे एक ठुलो चम्चा जति दही, त्यसैगरी एक ठुलो चम्चा जति टमाटरको प्युरीलाई राखे, एक सानो चम्चा लसुन अदुवाको पेस्टलाई राखे, आधा सानो चम्चा बेसार, आधा सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। हजुरहरुले पिरो बनाउनको लागि रातो खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ। आधा सानो चम्चा जिरा र धनियाको पाउडर। अब नुन राखे मैले आफ्नो स्वाद अनुसार। यसलाई मिक्स गरौँ। भएपछि मैले यहाँ लिएको छु 15वटा जति पनिरको पिस। यसलाई मैले यहाँ राखेँ। अब यसलाई यसरी मिक्स गर्नुपर्छ। र यति गरिसकेपछि अब यसलाई छोपेर 15 मिनेटको लागि राख्नुपर्छ। ल अब प्यानमा मैले एक ठुलो चम्चा तेललाई तताउन राखिसकेकी छु। यो ताति पनि सकेको छ। अब मैले यसमा राखे एक सानो चम्चा जति बटर। ल अब बटर मेल्ट भएपछि मैले यसमा राखे एउटा सानो प्याज मसिनो गरेर काटेको। अब प्याजलाई केही बेर फ्राई गरौँ। ल प्याज यतिको भएपछि मैले यसमा राखे केही करी पत्ताहरू। त्यो करी पत्ताहरू अप्सनल हो। र अब यसमा म राख्छु अघि म्यारिनेट गरेको पनिर। अब यसलाई यसरी राखेर 10 मिनेट जति मिडियम हिटमा यतिकै पकाउनु पर्छ। यसलाई नछोपिकन पकाउनु पर्छ। र 5 मिनेट जति पाकेपछि अब म यसलाई फर्काइदिँदैछु। र अब यसलाई यो साइडबाट पनि यसरी नै फ्राई गरौँ केही बेर। हिट चाहिँ मिडियम टु लो हुनुपर्छ, होइन भने यो मसलाहरू डढ्न टाँसिन सक्छ। ल अब हाम्रो तावा पनिर फ्राई चाहिँ लगभग रेडी भइसकेको छ। यसमा मैले राखेँ 1/4 चम्चा गरम मसला पाउडर, त्यसैगरी केही हरियो धनियाको पत्ताहरू पनि राखेँ। यसलाई यतिकै फेरि 1-2 मिनेट जति यतिकै पकाऊ।
ल अब हाम्रो तावा पनिर फ्राई खानको लागि रेडी भएको छ। ल हेर्नुहोस् त कस्तो खाउ खाउ लाग्ने देखिसकेको छ अघि नै। ल अब यसरी हाम्रो तावा पनिर फ्राई चाहिँ खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसै गरी तावा पनिर फ्राई बनाएर अवश्य पनि इन्जोय गर्नु होला। हस् त यो मिठो पनिर फ्राईको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।